हो र बोक्या त आयो भयो होला होला बाबा बब क्याट आयो भएको प्रणव नि आयो भयो छैन बाबा नि आयो भएको छैन बब क्याट इज इल भएको है दादा इज नट इन्ट्रेस्टेड वकिङ आई डोन्ट नो वाइ यु वान्ट टु टेक रेस्ट इ टेकिङ लट्स अफ रेस्ट आज मामा घर जाने हो कि प्रणवलाई हजुर वाटर दिने हो कि ओके अघि खानु नि आउँछ गुम्बुट दादाको भाइको गुम्बुट ल बुट सफा भयो प्रणव लेट्स गो डाउन